आज हामीसँग आमा जानुहोस् शीर्षकको कथा रहेको छ। कथाकार माया ठकुरीद्वारा लिखित आमा जानुहोस् शीर्षकको कथा सामाजिक यथार्थमा आधारित उत्कृष्ट कथा हो। यस कथाको कथानकले नेपाली समाजका वास्तविकता र दोस्रो पुस्ताका मानिसको मानसिकतालाई सजीव रूपमा चिरफार गरेको छ। अबको क्रममा प्रस्तुत छ माया ठकुरीद्वारा लिखित आमा जानुहोस् शीर्षकको कथा। छयासी वर्ष पुग्न लाग्नु भएकी मेरी वृद्ध आमा कोठामा पस्नासाथ कोठै वास्स गन्हाउँछ। मेरो 14 वर्षीय छोरो मनिष, 12 वर्षीय छोरी सुमी र मेरी पत्नी मानवीले नाक खुम्च्याउँदै एक अर्काको अनुहारमा हेर्दछन्। मलाई बढो असजिलो लागेर आउँछ। मनले नचाहँदा नचाहँदै पनि म आमातिर हेरेर भन्दछु, आमा जानुहोस्, कोठामा गएर सुत्नुहोस्। मेरो कुरो टुङ्गिन साथ मानवी कुरो थप्दै भन्छन्, हो त नि, यहाँ यी बुढाबुढीहरूसँग बसेर के गर्नु, कोठामा गएर आरामसँग सुत्नुहोस्। हाम्रो कुरो सुनेपछि आमा केही नबोलिकन एकटक लाएर मतिर मात्रै हेरिरहनुहुन्छ। त्यो क्षण आमाका ती विषादपूर्ण दृष्टिमा निहित असंख्य गुनासाहरूले मलाई भित्रभित्रै मर्माहत तुल्याउँछन्। तर म मौन रहन्छु। आमा शिथिल गतिमा आफ्नो कोठातिर लाग्नुहुन्छ। मलाई थाहा छ आमालाई पनि हामीहरूसँग बसेर कुरा सुन्न मन लाग्दछ, टिभी हेर्न मन लाग्दछ र उहाँ परिवारको न्यानो स्पर्शलाई अनुभूत गर्न चाहनुहुन्छ। तर वर्ष दिन पुगिसक्यो, आमाले चाहेको जस्तो यहाँ केही पनि भएको छैन। आमाको दयनीय अवस्था देख्दा मेरो मन वेदनाले फाटेर आउँछ। तर म विवश छु। मैले चाहेर पनि मेरी जन्मदात्री आमालाई खुसी दिन सकेको छैन। कहिलेकाहीँ त आफैलाई धिक्कार्न मन लाग्दछ। मलाई यो पनि थाहा छ कि म टुहुरोलाई हुर्काउन, बढाउन र शिक्षा दिलाउनमा मेरी आमाले मानसिक पीडा मात्र होइन, शारीरिक श्रम पनि खेप्नु परेको थियो। त्यति मात्र नभएर उहाँले मेरो घर गृहस्थी सम्हाल्न र मेरा नाबालक छोराछोरीहरू हुर्काउनमा समेत ठूलो सहयोग पुर्याउनु भएको थियो। काठमाडौँ जस्तो महँगो ठाउँमा डेरामै बस्ने गरेको भए तापनि हामी दुवै पति पत्नी जागिरे भएका हुनाले बाग बजारको एउटा गल्लीभित्र 4वटा ससाना कोठा भएको डेरामा बसेर छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउन सक्षम भएका थियौँ। तर अहिले वर्ष दिन जति हुन लाग्यो, मानवीले जागिर छोडेर आमाको स्याहार गरेर घर बस्न थालेको। भन्न त मेरा मित्रहरू भन्ने गर्दछन्, गोकुलजी तपाईँ बडो भाग्यमानी हुनुहुँदो रहेछ। वृद्ध भइसकेकी अशक्त आमाको सेवा गरेर बस्नु भएको छ। के गर्नु, हामीले चाहेर पनि आफ्ना मातापिताप्रति आफ्नो कर्तव्य निर्वाह गर्न सकिरहेका छैनौँ। आफ्नो प्रशंसा सुन्दा कसलाई पो राम्रो नलाग्ला र, तर आमालाई आफूसँग राख्दा बेहोर्नु परेको भोगाईको मर्मलाई मैले मात्र होइन, मेरो परिवारले समेत कसरी खेप्नु परेको छ त्यो मैले मात्र अनुभूत गर्न सकेको छु।
कहिले काहीँ त म आफूलाई आफ्नै विगतको चौतारीमा पुर्याएर हेर्ने गर्दछु, जहाँ मेरो बाल्यकालमा समस्त क्रियाकलाप मेरी आमासँग गाँसिएका हुन्थे। भरभराउँदो वैंशको बेला अचानक वैधव्यको मार सहन बाध्य भएकी मेरी आमाले कसरी आफ्नो इच्छा आकाङ्क्षालाई बसमा पारेर जीवनभरि सङ्घर्ष गर्नुभयो होला, ती कुराहरू सोच्दा सोच्दै म भित्रभित्रै भुटभुटिन्छु, आहत हुन्छु। जुन आमाले 10 नङ्ग्रा खियाएर अर्काको कुटो कोदालो गरेर मलाई हुर्काउनु भयो, जुन आमाले आफ्नै जेठाजु देवरहरूबाट अनेकौं लान्छना अपहेलना सहेर आफ्नो लक्ष्य प्राप्तिको निम्ति अडिग भई मलाई शिक्षाको बाटोतिर अग्रसर हुने वातावरण सिर्जना गर्नुभयो, आज उनै सङ्घर्षशील मेरी आमा अर्ध पक्षघातको शिकार भएर मबाट समेत टाढिनु परेकोमा लज्जा बोधले म भित्रभित्रै गलिसकेको छु। तर पनि मेरी आमा मेरो परिवारमा अटाउन सक्नु भएको छैन। यो कुरालाई म सहर्ष स्वीकार्न बाध्य भएको छु। करिब 14 महिना अघिको कुरो हो। बिहान ओछ्यानबाट उठ्ने बित्तिकै आमा ढल्नु भएको थियो। उहाँ ढलेको आवाज सुनेर मानवी दगुर्दै आमा सुत्ने कोठामा पुगेकी थिइन्। मानवी सँगसँगै म पनि हत्तपत्त आमाको कोठामा पुगेको थिएँ। आमालाई के भएको होला, उठ्नै सक्नुहुन्न। मानवीले आमाको पाखुरा समातेर उठाउने उपक्रम गर्दै भनेकी थिइन्। के भो आमा, के भो आमा भन्दै म पनि अत्तालिँदै आमालाई उठाउन पुगेको थिएँ, तर मेरो प्रयास पनि निरर्थक भएको थियो। त्यसपछि आमालाई तुरुन्तै अस्पताल लगेर जचाइयो। अस्पतालका डाक्टरहरूले आमालाई जाँचेपछि उहाँ पक्षघातको शिकार भएको ठहर गरे। 2 महिनासम्म आमा अस्पतालमा बसेर घर फर्कँदा उहाँको दाहिने हात र खुट्टामा त्यति भर नहुने भएको भए तापनि उहाँ बिस्तारै पाइला चालेर हिँडडुल गर्न सक्नेसम्म हुनु भएको थियो। आमा स्वस्थ भएर घर आउनु भएकोमा म असाध्यै खुसी भएको थिएँ। तर मेरो परिवारमा भने आमाको शारीरिक समस्याले गर्दा अनेकौं प्रकारका समस्या सिर्जना हुन थालेका थिए। दाहिने हात प्रयोग गरेर आमा खानै सक्नुहुन्न थियो कि मानवीले कि त मैले आमालाई खाना खुवाउनु पर्दथ्यो। तर खास गम्भीर समस्या चाहिँ के थियो भने आमासँग सम्बन्धित कतिपय क्रियाकलापहरू आमाका नियन्त्रणमा थिएनन्। उहाँ कहिले ओछ्यानमा त कहिले कोठामा जहाँ तहीँ मलमूत्र त्याग गर्न लाग्नु भएको थियो। आमाले जताततै मलमूत्र चुहाउँदै हिँड्ने गरेकाले सारा घर डुङडुङी गन्हाउन थालेको थियो। आमाले फोहोर पारेका लत्ता कपडा धुनका लागि मान्छे राख्न खोज्यौं, तर त्यस्तो फोहोरी काम गर्नुभन्दा त बरु भोकै बस्छौं भन्ने जवाफ पाइयो। मानवी र म भएर आमाका फोहोर लत्ता कपडा सफा गर्थ्यौं, घर सफा गर्थ्यौं, तर पनि घर उस्ताको उस्तै फोहोरी र गन्हाउने हुन्थ्यो। आमालाई नुहाइदिने र कपडा धुने क्रममा कैयौं पटक हामीले बान्ता समेत गरेका थियौं, तर पछि पछि बानी परेर होला जति नै घिन लागे पनि बान्ता चाहिँ हुन छाड्यो। मेरा छोराछोरीहरूको हाल पनि बेहाल भएको थियो। उनीहरूले त राम्ररी खान पनि छोडिसकेका थिए। यस्तै हो भने त यिनीहरूको पढाइ लेखाइ पनि खत्तम हुने भयो। मेरो त बिदा पनि सिद्धियो। अब उही बेतलबी बिदामा बस्नुपर्छ। पैसाले कसरी पुर्याउने हो, घर कसरी धान्ने। मानवी विरक्तिएर भन्ने गर्दथिन्। सत्य भन्ने हो भने म मेरी आमाको अवस्थाले गर्दा हर बखत मानसिक तनाव झेलिरहेको थिएँ, तर विवश थिएँ। म केही गर्न सक्दिनथे। कहिले काहीँ त मैले आमालाई बेस्सरी झपार्ने पनि गर्न थालेको थिएँ, तर बिचरी मेरी आमा, मैले उहाँलाई हकार्दा उहाँ सानी बच्ची झैँ निधार खुम्च्याएर आँखाबाट आँसु छचल्काउँदै विवश दृष्टिले मतिर हेर्नुहुन्थ्यो। त्यो निर्दोष घात सहन नसकेर मेरो आँखाबाट स्वतः आँसुका धारा बग्दथे।
पछि पछि भने हामीले आमालाई उहाँको कोठाबाट निस्केर अन्य कोठातिर आउन जानलाई प्राय निषेध गरिदिएको झैँ भएको थियो। उहाँलाई दिइएको कोठा बाहेक अन्य कोठामा उहाँले पाइला राख्न साथ हामी भन्ने गर्दथ्यौँ, आमा जानुहोस्, आफ्नो कोठामा गएर सुत्नुहोस्। हाम्रो आदेश सुनेपछि आमा केही बोल्नुहुन्न थियो, तर उहाँको आहत दृष्टिले मलाई धेरै कुरा भनिरहेको हुन्थ्यो। हाल प्राय 2 महिना जति भएको छ आमाले एउटा नौलो चाला देखाउन लाग्नु भएको छ। त्यो के भने हिजो आज आमा हाम्रो आँखा छलेर सुटुक्क घरदेखि बाहिरिनुहुन्छ। कयौं पटक आमालाई कोठामा नपाएर हामीहरू अत्तालिँदै टोल छिमेक र बाटाघाटा चहार्दै हिँड्छौँ। अनि कहिले उहाँलाई कुनै रुखको छहारीमा बसेको भेट्छौँ त कहिले दायाँ खुट्टो लतार्दै बाटामा हिँडिरहेको भेट्छौँ। आमा, तपाईँ किन यसरी हामीलाई दुःख दिनुहुन्छ? तपाईँको स्याहार सुसार गर्नु परेको हुनाले मैले जागिर समेत छोड्नु पर्ने भएको छ। काठमाडौँ जस्तो ठाउँमा एउटाको कमाइले घर धान्नु र तपाईँलाई औषधि उपचार गर्नु कस्तो गाह्रो हुन्छ त्यो तपाईँले बुझ्न सक्नुहुन्न। भएन यसरी जति बेला मन लाग्यो त्यति बेला आफू खुसी उठेर हिँडिदिने। अब त साह्रै दिक्क लागिसक्यो। प्राय जसो आमाको अघि आफ्नो मनमा उठेको गुनासो यसरी नै पोख्ने गर्दछिन् मानवी। आमाको सारा क्रियाकलाप हेर्दा उहाँ बिस्तारै आफ्नो सुर हराउँदै हुनुहुन्थ्यो। नत्र मेरी आमा आफ्ना कारणले अरूले दुःख पाएको हेर्नै नसक्ने मान्छे हो, त्यो मलाई थाहा छ। हेर्नुहोस्, अब मैले जागिर नगर्ने हो भने घर चलाउन र बच्चाहरू पढाउन सकिँदैन। अति भयो, अब कुनै न कुनै उपाय त गर्नै पर्छ। मानवीले प्राय जसो मसँग भन्न थालेकी छिन्, म के गरौँ? जति जति आमाको अनौठो र अप्रिय क्रियाकलाप बढ्दैछ त्यति त्यति मानवी र मेरो माझमा वैमनस्य बढ्दैछ। भएन, हिजो आज त आमा लाएको लुगा समेत फुकालेर नाङ्गै बस्ने र मौका पाउन साथ फुत्त कोठाबाट बाहिरिएर सडक पुग्ने गर्न लाग्नु भएको छ। कहिले काहीँ त आमालाई खोज्नको निम्ति सारा दिन भौतारिँदा पनि कुनै सिप नलागी प्रहरी चौकीमा गएर खबर गर्नुपर्ने अवस्थासम्म आएको छ। एकातिर मेरी जन्मदात्री आमाको यस्तो दयनीय अवस्था, अर्कोतिर पत्नी र छोराछोरीको गनगन अनि दिनदिनको बढ्दो महँगीको कारणले घरको खस्किँदो आर्थिक अवस्था, यी यावत कुराले गर्दा म आफू नै विक्षिप्त जस्तै भइसकेको छु। अरे, वृद्धावस्थामा असाध्यै रोगले ग्रसित भएर सुर हराएपछि मानिसको अवस्था कति दिनहीन र कति टिठ लाग्दो हुँदो रहेछ। यसरी अर्काको दयाको पात्र भएर जिउनु भन्दा त बरु मृत्यु नै सुखदायी होला। आमाको दयनीय अवस्था देख्दा म बारम्बार मनमनै यसरी नै सोच्ने गर्दथेँ, अब मेरो मनले पनि साँच्चै नै हरेस खाएको जस्तो भएको छ। अस्ति त हामीले आमालाई कुनै वृद्धाश्रममा राखिदिनु पर्छ कि भनेर घर सल्लाह पनि गरेका थियौँ। तर हामी छोरा बुहारी हुँदा हुँदै पनि आमालाई वृद्धाश्रममा राखिदिँदा समाजले के भन्ला, जोरीपारी कति हाँस्लान् भन्ने लाग्यो। अर्को कुरो, मेरी आमाको अवस्था देखेर कुन चाहिँ वृद्धाश्रमले उहाँलाई आश्रय देला र? कहिले काहीँ त म निकै पहिले कसैले मलाई सुनाएको एउटा हृदय विदारक घटना सम्झेर निकै बेरसम्म घोरिने गर्न पनि थालेको छु। त्यो घटना यस प्रकारको थियो। एक दिन करिब 100 वर्षकी जस्ती देखिने एउटी कुप्री वृद्धा पशुपति मन्दिरको नजिकै बसेर रोइरहेकी थिइन् अरे। ती वृद्धालाई देख्दा उनी निकै सम्पन्न घरकी जस्ती देखिन्थिन् अरे। पाहुनालाई त्यसरी रोएको देखेर वरपर भएका मानिसहरूले कौतूहलतावश उनीसँग सोधपुछ गरेछन्, तर उनले आफ्नो भाषामा के उत्तर दिइछन् कुन्नी त्यो कसैले पनि बुझेनछन्। जे होस्, रात पर्न लागेपछि उनलाई वृद्धाश्रममा पुर्याइएछ। धेरै महिनासम्म वृद्धाश्रममा बसेपछि उनीबाट के कुरो थाहा पाइयो रे भने उनलाई आफ्नै छोरा बुहारीले एकछिन यहीँ बस्दै गर्नु है, हामी आउँछौँ भनेर झुक्क्याएर छोडेका रहेछन्। त्यो घटना सुनेपछि मैले उनका निर्दयी छोरालाई धिक्कार्नुसम्म धिक्कारेको थिएँ। तर आज जब म आफ्नो अवस्थाबारे सोच्दछु तब मेरो हृदयमा कता कता त्यो छोराप्रति पनि दया जागेर आउँछ।
आफ्नी जन्मदात्री अशक्त वृद्ध आमालाई त्यसरी बिरानो देशमा अलपत्र पारेर एक्लै छोडेर जानुपर्दा उसको आत्मामा कति चिरा पर्यो होला, कति धिकार्यो होला उसले आफूलाई, कति कल्पन्थ्यो होला ऊ आफ्नो कुकृत्य सम्झेर। आफूले गरेको दुष्कर्मका लागि पश्चाताप गर्दै ऊ फेरि त्यस ठाउँमा आएर आफ्नी आमाको खोजी गर्यो होला त। यस्तै यस्तै प्रश्नहरूले मेरो मथिङ्गललाई झकझक्याइरहन्छन्। के म आफ्नी आमालाई त्यसरी नै बिरानो देशमा निराश्रय छोडेर आएपछि शान्तिको जीवन बिताउन सकुला? एउटी अबोध सानी बालिका जस्तै भइसकेकी मेरी आमालाई म के गरेर पहिलेको जस्तै स्वस्थ अवस्थामा ल्याउँ? के गरेर उनलाई सधैँ पारूँ? अरे म के गरौँ? मेरो हृदयमा यस्तै प्रकारका अनेक थरी कुराहरू खेल्दछन्। होइन, म कति दिनसम्म यसरी आफ्नी आमाको र मेरा परिवारको दुर्गति सहेर बस्न सकुला र? अस्ति घरबेटीले समेत त्यस्तो फोहोरी मान्छेलाई हामी राख्दैनौँ, अन्तै डेरा खोजेर सर्नु भनिसकेको छ। आमाको अकल्पनीय दुरवस्थाले गर्दा मेरो जीवन पद्धतिमा समेत कत्रो नकारात्मक असर परिसकेको छ। तर मेरी आमा भने आफ्नै संसारमा मग्न भएर एक्लै आफैसँग बात मार्नुहुन्छ, हाँस्नुहुन्छ र आफूलाई मन लागेको क्रियाकलाप गरेर रमाउनुहुन्छ। अघि भर्खरै पनि मेरी आमा मेरो कोठामा पस्नु भएको थियो। आमा जानुहोस्, आफ्नो कोठामा गएर बस्नुहोस्, मैले भनेको थिएँ। आमा सदाझैँ केही पनि उत्तर नदिएर केही बेरसम्म मतिर हेरिरहनु भएको थियो। आमा जानुस् न भन्या कोठा गन्हाइसक्यो, मैले केही आजित भएर ठुलो स्वरमा भनेको थिएँ। मेरो कुरो सुनेपछि अनुहारमा अझ बढी मुजा पार्दै मेरी आमा मुसुक्क हाँस्नु भएको थियो।